प्लीज वाच जीएस न्यूज पोखरा। यति बेला हामीसँग पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख विक्रम गौतम सर हुनुहुन्छ। सर, अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडान सुरु भइसकेको छ, हामी 6 दिनको हाम्रो अनुभवलाई अलिकति सेयर गराउनु सर। जस्तो हामीले सोचिरहेका थियौँ, अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसके पछाडि अब यात्रुको कुरा, त्यसपछि जहाजका कुराहरू होइन अलिक बढी हुन्छ भन्ने थियो। त्यो अनुरूप हामी अहिलेसम्म 6 दिनमा आएर फेरि यो नै हो भने फाइन्ड आउट गर्न त सक्दैनौँ, तर यो 6 दिनलाई हेर्दाखेरि के देखिएको छ त्यो बारे भनिदिनुहोस् न। 6 दिनलाई हेर्दाखेरि अब मूलत सबभन्दा त उडान गर्ने जुन एयरक्राफ्ट चालकहरू पाइलटहरू हुनुहुन्छ उहाँलाई चाहिँ स्मुथ छ, कम्फर्टेबल छ, डाइरेक्ट छ, एप्रोचेबल छ। 2-3 मिनट फ्लाइट उडान टाइम नै घटेको अवस्थाहरू छ, 3 मिनट उडान टाइम घट्यो भन्नेहरू आइरहेको छ, एकदम गुड रेस्पोन्स छ। सँगसँगै अब विमानस्थलको हामीले अरू फेसिलिटीलाई हामीले इन्ट्याक्ट गर्दैछौँ, यो सेटल डाउन गर्दैछौँ, धेरै विषयहरू होइन ब्याकअप प्लानहरू म्यानेज गर्दैछौँ, यो सबैहरू चाहिँ लागेको छ। त्यसो भएर हामी छ दिनमा हामी विभिन्न सानातिना इस्युजहरूलाई ह्यान्डल गर्दै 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 आएका छौँ। त्यसो भएर अब यो कुराहरू म्यानेज गर्दै जाने हो, म्यानेज हुँदै जान्छ। र अब त्यसरी नै उडानहरू निकै थपिएका छन्। अब फर्स्ट जनवरी त्यही बेलामा वेदरको कारणले रोकिएका उडानहरू सबैलाई म्यानेज गर्न कतिसम्म एक्सटेन्सिभ कतिसम्म जान सक्छ भन्ने समेत हामीले प्लान गरेर अगाडि बढ्ने अवस्था छ। हामीले सुरुमा भनेका थियौँ पोखरामा पहिला वेदरहरू खराबी हुँदाखेरि जहाजहरू उड्दैन, अब चाहिँ वेदर खराबी हुँदा पनि आउन सक्छ, त्यो प्रविधि जडान भयो अन्तर्राष्ट्रिय विमानस्थलमा भनेका थियौँ, तर त्यही 1 जनवरीमै उद्घाटनकै दिनै डिले भयो। यहाँले भने जस्तै यो टेक्नोलोजी बेस्ड कुरा, टेक्नोलोजी बेस्ड कुरा किन हो भने हरेक प्रविधिको एउटा लिमिटेसन हुन्छ, हरेक प्रविधिको लिमिटेसनले कहाँसम्म पुर्याइदिने भन्ने हुन्छ। यो जहाजको कुरा कति तलसम्म ल्याउन सक्ने र वायुयानकोलाई विमानस्थल कति नजिकसम्म लान सक्ने, यो दुईवटा कुरा हुन्छ। इक्विपमेन्टले कति तलसम्म नजिकसम्म तलसम्म लान सक्छ र कति नजिक दूरीको हिसाबले र उचाइको हिसाबले, त्यसपछि यसलाई पनि एउटा लिमिटेसनसम्म वायुयानलाई लिएर आउन सक्छ। त्यसपछि सबै वेदर कन्डिसनमा र जिरो भिजिबिलिटी निल भिजिबिलिटीमा अगाडि ल्याउने फेसिलिटी हामीले राखेको फेसिलिटी होइन, यो आइएलएस फर्स्ट हो क्याटेगोरी र यसले एउटा डिस्टेन्ससम्म ल्याउँछ, सहज रूपमा एप्रोच गराउँछ र चाहिँ सबै वेदर कन्डिसनमा होइन एउटा क्रिटिकल एउटा अवस्थासम्म ल्याउन सक्छ। त्यसो भएर उताको विमानस्थलमा रात्रिमा उडान हुँदैन थियो होइन, यहाँ त अब सम्भव छ। हामी कहिलेबाट रातिमा उडान गर्न सक्छौँ टेक्निकल्ली? अब हामी सबै हाम्रो पब्लिस भइसकेको छ, टेक्निकल्ली इस्टाब्लिस भएको हिसाबले त हामीसँग अहिले सबै फेसिलिटी छ, आजका मितिमा नि कुनै इस्यु छैन। तर हामीले एउटा टाइम गर्नुपर्ने, इन्टरनेसनल एउटा लेजिटिमेसी मेन्टेन गर्नको लागि टाइम गर्नुपर्ने हुन्छ, त्यो टाइम गर्नुपर्ने भएको हुनाले 23 फेब्रुअरीदेखि हामी राति उडान गर्न सक्छौँ। यो वेदरको अझ क्लियर पारिदिनु न, यो वेदरको कुरा के भनेको भने कुन वेदरमा कति नजिकसम्म ल्याउन सक्ने भन्ने हुन्छ। सबै वेदरमा यहाँ आइने अथवा हामीले जिरो भिजिबिलिटी देख्नै नसक्ने अवस्थामा ल्याउने भन्ने होइन, 3800 मिटर भिजिबिलिटीसम्म हुँदाखेरि वायुयान आउन सक्ने र त्यसरी नै अलि तल नजिकसम्म विमानस्थलसम्म यो उसले फेसिलिटीले डोर्याउँछ। त्यसो भएर सबै भनौँ न एकदम एक्सट्रिम कन्डिसनमा असाध्यै अप्ठ्यारो अवस्थामा इभेन ठुल्ठुला भनिएका हामीले नाम चलेका विमानस्थलहरूमा पनि सबै वेदरमा जहाजहरू जाने अवस्था रहन्न। त्यसो भएर वेदरलाई छल्दै मिलाउँदै त्यसैसँग चाहिँ भनौँ न डिस्टेन्स मेन्टेन गर्दै फेसिलिटी अथवा टेक्नोलोजीले सपोर्ट गर्ने हो। जिरो भिजिबिलिटीमै अब टेक्नोलोजी त विश्वमा छ, स्टार्ट गरे जहाज स्टार्ट गरेदेखि लिएर अर्को ठाउँमा उडेर त्यहाँ पुगेर ल्यान्ड गरेर पार्किङ गर्नेसम्म पनि बाहिर नहेरिकन पार्क गर्ने टेक्नोलोजी पनि छ, अटो सिस्टम सम्पूर्ण अटोले गरेर पार्किङसम्म पुर्याउने छ। त्यो टेक्नोलोजी चाहिँ हाम्रो कुनै पनि काठमाडौँ यहाँ गौतम बुद्ध कहीँ पनि त्यस्तो इस्टाब्लिस भएको अवस्थाहरू छैन, त्यो चाहिँ एकदम कम्प्लेक्स सिस्टम हो त्यो चाहिँ। अब अन्तर्राष्ट्रिय विमानस्थलको अब आन्तरिक उडानको कुरा त हामीले गरिरहेछौँ, अब धेरैलाई लाग्छ फेरि अन्तर्राष्ट्रिय उडानको कुराहरू के भइरहेछ भन्ने पनि जिज्ञासा हुनसक्छ, धेरैलाई चासोको विषय नै त्यही छ। धेरैले के भन्ने गर्नुहुन्छ भने अन्तर्राष्ट्रिय विमान सञ्चालनमा आयो भने चाहिँ हामी चाहिँ
कसैले दुबईबाट, कसैले कतारदेखि, कसैले मलेसियाबाट, कसैले अब अन्य युरोप कन्ट्रीबाट पनि सिधै पोखरा आउन पाए हुन्थ्यो भनेर पनि हामीलाई धेरैले भन्ने गर्नुभएको छ. अब अन्तर्राष्ट्रिय विमानस्थल भन्ने बित्तिकै विदेशसँग कनेक्सन हो, विदेशबाट कनेक्सन भन्ने बित्तिकै नेपाल आउने मान्छेसँग सम्बन्ध छ. नेपाल आउने भनेपछि नेपालीको इच्छा हुने अथवा यहाँ आउन खोज्ने मान्छेहरूको इच्छा हुने स्वाभाविक हो. त्यसो भएर अब हामीले हाम्रो प्रोडक्ट के हो, हाम्रो कस्तो विमानस्थल छ, कस्तो रनवे छ, कस्तो पार्किङ छ, कस्तो प्रोसिड्युर छ, के इक्विपमेन्टहरू राखेका छौँ, तँलाई के अथवा त्यो बाहिरलाई के चाहिन्छ भन्ने विषयहरू रोल आउट गरिसकेका छौँ, दिइसकेका छौँ. र उहाँहरूले पनि यहाँ अध्ययन गर्ने, आफ्नो व्यवसाय हेर्ने कुराहरू गरिरहनु भएको छ. मैले सबै अब यहाँको पपुलर मिडिया मार्फत पनि यो कुरा गरौँ. अब फ्लाइ दुबईको इन्ट्रेस्ट छ, थाई स्माइलको कुरा छ, जजिराको कुरा छ, बुद्धहरूको कुरा छ, अब यसरी नै कतारको कुरा छ. यसरी विभिन्न एयरलाइन्सले इन्ट्रेस्ट राखेर उहाँहरूलाई हाम्रो टेक्निकल कुराको पावर पोइन्ट बनाएर पठाएर उहाँहरू क्लोज कन्ट्याक्टमै हुनुहुन्छ. आशा गरौँ उडानहरू हुन्छन् र नेपालीहरूलाई कनेक्सन गर्ने कुरा चाहिँ हामीले यहाँ हुन्छ, जोडिन्छौँ र यहाँको इकोनोमिक हिसाबलाई पनि यसले सपोर्ट गर्छ भन्ने चाहिँ हामीलाई लाग्छ. हामी अब ठ्याक्कै यो दिन भन्न नसके पनि मोटामोटी अन्तर्राष्ट्रिय उडान कहिलेसम्म हुन्छ? मोटामोटी हेर्दाखेरि यो सबै हेर्दाखेरि मलाई लाग्छ फेब्रुअरी 23 पछिको अथवा फेब्रुअरी महिनाभरिमा केही न केही प्रोग्रेस चाहिँ भइसक्छ. किनभने त्यसपछि त हामी सबै कुराहरू इन्स्ट्रुमेन्ट फ्लाइट रुल्समा जान सक्छौँ. इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स भनेर यहाँको बिजनेसलाई हेरेपछि अलिकति प्रमोसनरी कुराहरू गर्ने सँगसँगै त यहाँ बिजनेस छ भन्ने कुरा इन्डिकेट छ. त्यो हुँदाखेरि चाहिँ आशा गर्न सकिन्छ, फेब्रुअरी महिनाभरिमा आशा गर्न सकिन्छ. सर अब प्रसङ्ग यहीँको उठाउँ, जस्तो सर हाम्रो अब यहाँ आउने यात्रुहरूलाई कतिपय अब रेस्टुरेन्टको सुविधाहरू के छ कसो छ भनेर धेरै जिज्ञासा राख्नु भएको थियो. अब ओपनिङको दिन त मेसै पाउनु भएन, कसले कहाँ के छ भन्ने पनि थाहा भएन. त्यो बारेमा पनि थोरै भन्दैनौ न? हजुर, अब हामी यहाँ रेस्टुरेन्टको टेक्निकल्ली अथवा हाम्रो प्रशासनिक हिसाबले तत्कालको लागि सेवा भनेर केही स्थापित गरेका छौँ. यो तत्कालको सेवा हो, त्यसपछि त हामी टेन्डरमै जान्छौँ. टेन्डर गरेपछि अब नियमअनुसार जुन खरिद नियमावली छ त्यही अनुसार नै हुन्छ. त्यो प्रक्रियाको एउटा ठाउँमा रह्यो र अहिले पनि यहाँले सबै खालका कफी चिया खान सक्ने अवस्था अभाइलेबल छ, त्यसको लागि इस्यु केही रहेन. अब अरू व्यवस्थित हिसाबले एक्सपान्डेड सर्भिस दिने कुरामा पनि हामी एकदम सचेत छौँ, त्यो अनुसारको सेवा उपलब्ध छ. त्यसो अब कतिपय यात्रुहरूले हामीसँगको भेटमा भन्नुभएको थियो यो व्यवस्थापन अलिकति कमजोरी भयो कि यहाँ त भित्र कुर्सी पनि रहन्छ, बैन ठाउँ पनि रहन्छ भने भन्नुभएको थियो ओपनिङको दिनको कुरा. यहाँले म सहमत छु. त्यो दिन के भयो भने 1 जनवरी पहिलो कुरा पोखराबाट आउटगोइङ प्यासेन्जरहरू, लट्स अफ आउटगोइङ प्यासेन्जरहरू. हजुर. अर्को कुरा नयाँ एयरपोर्ट भयो, नयाँ एयरपोर्ट पछि अब भिजिटर्सहरू पनि प्रशस्त भयो, मिन्स हेर्ने पनि जाने पनि दोहोर भयो. अनि त्यसपछि अर्को कुरा वेदरले पनि प्रेसर दियो. फेरि चौथो फ्याक्टर के रह्यो भने कम्युनिकेसन पब्लिकले एयरलाइन्ससँग स्थापितै गर्न, नयाँ टेलिफोन नम्बरहरू भए स्थापितै गर्न सकेनन्. अनि विमानस्थल बन्द छ भन्ने पनि स्थापित भएन. ती जस्तो 11 बजेको प्यासेन्जर 9 बजे आउने नै भए, अनि 12:30, 12:31 खुलेको छ एयरपोर्ट. भनेपछि त अब 11 बजेको प्यासेन्जर 9 बजे आए, ती प्यासेन्जर उन्ने कति बेला भयो भन्दाखेरि 3-4 बजे उन्ने भए. यसरी चाहिँ सबै लकअप भयो. बरु यसबाट हामीलाई पोजिटिभ के आयो भने कसरी कतिसम्म प्यासेन्जर चाहिँ हामीले चाहिँ एड्रेस गर्न सक्छौँ र के कुराहरू चाहिँ एक्सपान्ड गर्दै जाँदाखेरि सहज हुन्छ भन्ने कुरा चाहिँ लेसन लर्न भयो, त्यसलाई हामीले एड्रेस गरेका छौँ. यति बेला हामीलाई हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ सर? अब यहाँहरूलाई यहाँहरूको माया ममताले अथवा यहाँहरूको आशीर्वादले, यहाँहरूको सपोर्टले, प्रत्यक्ष अप्रत्यक्ष सपोर्टले विमानस्थल यहाँसम्म आइपुगेको छ र एउटा प्रमोसनरी हिसाबले सबैको रोल प्ले गरिदिनु जरुरी छ. अब यो विमानस्थललाई यसको फुल युटिलाइजेसन गर्नुको लागि चाहिँ यहाँको पर्यटन व्यवसायलाई अझ अगाडि बढाइदिनुको लागि आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिदिनु हुन अनुरोध हुन्छ. यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ सर. यहाँलाई पनि धन्यवाद.